24 25 26 सो मेरो CIDहरु चाहिँ कति हुने भयो 26 हुने भयो हो अब मलाई चाहियो जम्पिङ भ्यालु फेरि मेरो जम्पिङ भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि म यता चाहिँ क्याल्कुलेट गर्छु ओके जम्पिङ भ्यालु भनेको कति हुन्छ 256 माइनस मेरो लास्ट अक्टेटमा कति छ 1 बिट त्यो भनेको यति हुँदो रहेछ हो 1 बिट भनेको दुईटा छ 1 बिटको क्याल्कुलेसन गर्दा 192 आउँछ अनि 192 लाई मैले यहाँ माइनस गर्नु पर्यो सो त्यो भनेको मेरो 64 हुने भयो करिब यो दुईटाको लागि मैले सिमिलर होस्ट बिट लियो भने प्रुफ रहेछ अब मैले यसको लागि पनि सबनेटिङ टेबल देखाउँछु त्यो भनेको मैले यसैमा देखाइदिए ओके सबनेटिङ टेबल देखाइदिए यसमा मैले मेरो 1.0 देखि 1.63 सम्म त्यो अर्थात यहाँसम्म चाहिँ मेरो युज्ड भइसक्यो मैले यो माथिको लागि होस्टको लागि 50 वटा होस्टको लागि मैले दिइसक्यो हो दिइसक्यो भनेपछि एकचोटी जम्प गरेर भ्यालु आउँदा यति आयो थियो अब मैले यहाँदेखि चाहिँ मैले मेरो 34 होस्टको लागि मैले दिन सक्छु हो अब मैले जम्पिङ भ्यालु एड गर्नु पर्यो हो 192.168.1. ओके अब यसमा कति एड गर्नु पर्यो त मैले फेरि 64 एड गर्नु पर्यो हो त्यो भनेको 128 हुने भयो मेरो जम्प गरेपछि एकचोटी जम्प गरेपछि मेरो जम्पिङ भ्यालु अथवा म्याजिकल नम्बर मैले यसमा एड गरेपछि चाहिँ मेरो अर्को नेटवर्क आइपी आउँछ हो अब यसको काम भनेको के हो हामीलाई यसले ब्रोडकास्ट आइपी दिन्छ हो त्यो भनेको एक स्टेप घट्छ के एक स्टेप घट्छ यो भनेको 192.168.128 छ भनेपछि एक स्टेप घट्यो भने कति हुन्छ त्यो भनेको 192.168.1.127 हुने भयो हो ओके यो मेरो 50 वटा होस्टको लागि हुने भयो यो मेरो 50 होस्टको लागि हुने भयो अनि यो मेरो मैले 34 होस्टको लागि मैले दिन सक्छु हो अब 1.64 देखि चाहिँ मेरो रेन्ज सुरु हुने भयो युजेबल आइपी को रेन्ज चाहिँ यो भित्र पर्ने भयो 192.168.1.127 भित्रकोमा चाहिँ यहाँ भित्रको यति जति नम्बर हुन्छ नि करिब 62 63 वटा हुन्छ होला त्यति चाहिँ मेरो युजेबल आइपी रेन्ज हुन्छ है युजेबल आइपी हुन्छ हो त्यो चाहिँ भनेको मैले 34 होस्टको लागि मैले दिन सक्छु त्यहाँबाट जतिले दिए नि हुन्छ त्यो भनेको ल फर्स्ट आइपी भनेको मेरो कति हुन्छ 192.168.1.65 देखि लिएर 192.168.1.126 हो मैले मेरो आइपी अथवा होस्टहरुलाई आइपी दिन पर्यो भने 192.168.1.65 देखि 1.26 सम्म जुनै नम्बर दिए पनि हुन्छ हो यो किनभने यिनीहरु मेरो युजेबल आइपी हो यो चाहिँ मेरो यो तर मैले किन यो युज गर्न पाउँदैन भने यो आइपी चाहिँ यो मेरो नेटवर्क जनाउने हो के दिस इज माइ नेटवर्क र यो मेरो ब्रोडकास्ट आइपी हो सो यो दुईटा चाहिँ मैले युज गर्न पाउन्न ओके सेकेन्ड लास्ट यो भनेको अब मैले यो दुईटामा सबैभन्दा धेरै होस्ट क्यारी गर्ने भनेको यो छ 12 होस्ट हो अब मैले 12 होस्टको लागि क्याल्कुलेट गर्छु है बाह्र होस्टको लागि मैले कतिवटा लियो भने इनफ हुन्छ त कति बिट चाहिँ लिनु पर्यो अफ बिट चाहिँ दुईटा पुग्छ तीनटा चारवटा पुग्छ ओके मैले 4 बिट लिएँ है 2 to the power 4 भनेको 16 भयो हो 16 मा मैले दुईटा ब्रोडकास्ट र नेटवर्कको लागि लिन्छु त्यो भनेको मेरो 14 भयो ओके त्यो भनेको मेरो लागि पुग्ने रहेछ त्यसैले मेरो रिक्वायर्ड बिट भनेको 4 हुने भयो मैले 4 वटा अफ बिट लिए दैट इज अफ बिट हो यिनीहरु भनेको होस्ट क्याल्कुलेसन गर्ने बेला सधैँ चलाउने भनेको नि हामीले अफ बिटलाई मात्र हो
त्यसपछि नम्बर अफ भ्यालिड होस्ट क्याल्कुलेट गर्नु पर्यो। त्यो भनेको मैले 2 टु द पावर कतिवटा अफ बिट लिए 4 वटा, त्यो माइनस 2टा, त्यो भनेको एउटा मेरो नेटवर्क र एउटा ब्रोडकास्ट, 2टा लिँदा 2टा माइनस गर्यो, त्यो भनेको 16 माइनस 2 14 आयो। 14वटा मेरो भ्यालिड आइपी हुन्छ यहाँ। अब मैले के क्याल्कुलेट गर्नु पर्यो? अब मैले सबनेट मास्क क्याल्कुलेसन गर्नु पर्यो हो। सबनेट मास्क क्याल्कुलेसन यसको लागि कस्तो हुन्छ भने यो सबै सिमिलर टु माथिको जस्तै छ सबै कुरो। ओके, सबनेट मास्क क्याल्कुलेसन अलिकति लाइन चाहिँ बाङ्गोटिनु भयो, हेरी गरिदिनुहोस्, सिधा हुन्छ यदि। ओके, मेरो 3टा अक्टेट मेरो सधैँ नै फिक्स भयो, किनभने मैले क्लास C को युज गरेछु, त्यसैले यो मेरो 3टा अक्टेट चाहिँ मेरो फरएभर कन्स्ट्यान्ट हुने भयो। मैले चलाएँ लास्ट अक्टेटलाई मात्रै चलाएँ। लास्ट अक्टेटमा नि कतिवटा चलाएँ? 4वटालाई हो। 4वटा चलाएँ भनेपछि मैले 4वटा चाहिँ अनबिटै छोडेँ, अर्थात् नेटवर्कलाई नै दिएँ, बाँकी भयो 4वटा। ओके, अब यो क्याल्कुलेसन गर्दाखेरि अघि मैले फर्स्टमा भनेको थिएँ प्लेसिङ इनहरुको यस्तो हुन्छ 1 2 4 8 16 32 64 128 हुन्छ भनेपछि मैले 128 + 64 + 32 + 16 गर्नुपर्ने भयो। त्यो भनेको कति हुन्छ त? कति हुन्छ? 128 64 32 + 16 एड गर्दा यो भनेको यहाँ 192 भयो। अनि त्यसपछि यो भनेको 224 240 को हो। ओके, 240 भयो। अब मैले प्रिफिक्स पनि दिन पर्यो यसलाई। मेरो लागि नेटवर्क कुन चाहिँ छ? 192.168.1.128। मेरो अन बिट कति छ? 24 25 26 27 28 हो। 28 लेख्यो। अब मैले फेरि यसको लागि पनि जम्पिङ भ्यालु क्याल्कुलेट गर्नु पर्यो। म जम्पिङ भ्यालु यता क्याल्कुलेट गर्छु। त्यो भनेको मेरो एक्सट्रिम जाने भनेको 256 हुन्छ म्याक्सिमम हुने भनेको। र मेरो सबनेट मास्क क्याल्कुलेसन गर्दाखेरि अन बिट कति छ? 240 को छ हो। त्यसलाई मैले माइनस गरेँ, कति आयो? 16 हो। 16 हो। ओके, अब मैले फेरि मेरो सबनेटिङ टेबल बनाउनु पर्यो हो। त्यो बनाउनु पर्यो सबनेटिङ टेबल। त्यसको लागि मैले जम्पिङ भ्यालु पहिले क्याल्कुलेट गरेको छु। अब मलाई चाहियो नेटवर्क आइपी, युजेबल आइपी को रेन्ज, अनि अन्तिममा चाहिने भनेको ब्रोडकास्ट आइपी हो। मैले 128 हो, 128 भन्दा माथिको आइपीहरु चाहिँ मैले माथिको होस्टहरुको लागि अरु होस्टहरुको लागि दिइसके। सो मैले त्यो भन्दा माथिको चाहिँ फेरि युज गर्न पाउन्न। मैले युज गर्ने भनेको अब 192.168.1.128 पछिको उता मात्र युज गर्न पाउँछु। यो 28 भयो। मेरो जम्पिङ भ्यालु कति छ? 1.16 छ हो। 16 एड गर्दा कति हुन्छ? 128 + 16 गर्नु पर्यो हो। 128 + 16 हुन्छ हैन यहाँ? हो कि हैन? किनभने मेरो जम्पिङ भ्यालु त त्यति नै आएको छ नि त, 16 आएको छ नि त हो। कति हुन्छ? क्याल्कुलेट गर्नुस् न। किन हो? कति हुन्छ ल भन्नुस् छिटो। हजुर कति हुन्छ? 140। कति हुन्छ अरे? 140
126 plus 128 1 ल अब हेर्नु न 126 हामीले दिइसक्यो हो 128 देखि मात्रै खाली छ भनेपछि मैले 128 सँग चाहिँ जम्पिङ भ्यालु एड गर्ने 144 हुन्छ स्योर हो ओके यो गल्ती भयो कि तपाईहरुलाई आफ्टर पर्ने हो है ओके अब त क्याल्कुलेट गर्छ होला ब्रोडकास्ट आइपी भनेको मेरो एकचोटि घट्छ हैन त त्यो भनेको कति हुन्छ 192 डट यहाँ कति छ 144 छ 143 सम्म जाने भयो हो 143 सम्म जाने भयो मेरो युजेबल आइपी चाहिँ कति हुने भयो 1.129 अथवा मैले यहाँ चाहिँ सर्टकट लेखिदिएँ तपाईहरुले चाहिँ 192.168.1.129 लेख्नु 129 देखि सुरु भएर 192.168.1.142 ओके 129 देखि 142 सम्मको यो रेन्जको अथवा 128 देखि 143 भित्रको रेन्जको चाहिँ मैले आइपी एड्रेसहरु मैले त्यो होस्टहरुको लागि दिन सक्छु 12 वटा होस्टलाई दिन सक्छु हो 12 वटा होस्ट कभर अप भयो नि त हैन पुग्यो होला हो अझै कति एक्स्ट्रा हुन्छ दुईटा एक्स्ट्रा हुन्छ हो त्यो त्यतिकै छोड्दिने अथवा पछि युज गर्न नि मिल्छ त्यसलाई चाहिँ है अब यो मेरो मैले 12 वटा होस्टको लागि क्याल्कुलेट गरे अब मेरो 5 होस्टको लागि बाँकी भयो त्यसको लागि मैले यता रफ गरिदिए फर 5 होस्टको लागि 5 वटा होस्टको लागि कति बिट लिँदा ठिक हुन्छ दुईटा पुग्छ तीनटा अफ बिट लियो भने पुग्छ रिक्वायर्ड बिट भनेको मैले 3टा बिट लियो हो अब यहाँ चेक गरौँ न पुग्छ कि पुग्दैन थाहा भइहाल्छ नि नम्बर अफ भ्यालिड होस्ट भनेको 2 to the power 3 minus 2 हो त्यो भनेको 8 minus यो मेरो नेटवर्कमा त्यसको लागि सक्यो 6 हुने भयो 6 नम्बर अफ भ्यालिड होस्ट पुग्यो कभर अप भयो अब सबनेट मार्क्स क्याल्कुलेसन गर्नु पर्यो सबनेट मार्क्स क्याल्कुलेसन गर्दा मैले भनिसकेँ क्लास सी को लागि 255.255 अर्थात् 3 वटा अक्टेट चाहिँ सधैँ सेम नै हुन्छ मैले लास्टको अक्टेट मात्रै चलाउने हो लास्टको अक्टेटमा पनि मैले 3 बिट मात्रै लिए त्यो भनेको मेरो 5 वटा चाहिँ अन बिटै हुने भयो यो भनेको मैले क्याल्कुलेसन गर्दा कति हुन्छ यो भनेको कति हुन्छ हो यो भनेको मेरो 128 64 32 16 प्लस 8 हुन्छ हो त्यो भनेको कति हुन्छ 240 मा 8 थपे पनि 248 हो 248 भयो अब मैले प्रिफिक्स पनि दिनु पर्यो प्रिफिक्स दिँदा चाहिँ मेरो भ्यालु कहाँ पुगिसकेको छ त नेटवर्क आइपी चाहिँ 168.1.144 हो अब मैले प्रिफिक्स दिँदा चाहिँ कस्तो भन्यो सिआइडीआर चाहिँ कसरी क्याल्कुलेसन गर्छ भने चाहिँ त अन बिट क्याल्कुलेट गर्ने हो यहाँ भनेको सबै अन बिट भएर 255 भएको यहाँ पनि 200 सबै 8 वटा बिट अन भएपछि बल्ल 255 भएको भनेपछि 8 16 24 25 26 27 28 29 हो 29 हुने भयो मैले जम्पिङ भ्यालु निकाल्नु पर्यो हो मेरो जम्पिङ भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 256 भनेको मेरो म्याक्स हुने हो 248 माइनस गरे भने कति हुन्छ
256 मा 248 घटायो भने 8 हुन्छ हो। ओके 8 हुने भयो। अब मेरो सबनेटिङ टेबल बनाउनु पर्यो। सबनेटिङ टेबल बनाउनु पर्यो। त्यसको लागि भनेको मैले मेरो नेटवर्क आइपी छ, त्यसपछि युजेबल आइपी को रेन्ज छ, अनि मेरो ब्रोडकास्ट आइपी छ हो। ओके मेरो नेटवर्क सुरु हुने कतिबाट हो 192.168.1.144 देखि हो 144 कतिले चल्नुहुन्छ 8ले कति हुन्छ त 52 ओके 152 हुने भयो। यसको कारण अब यसले मेरो ब्रोडकास्ट आइपी पनि निकाल्दिने भयो। त्यो भनेको मेरो कति हुन्छ 192.168.1.151 हुने भयो। अनि मेरो रेन्ज भनेको चाहिँ कति हुने भयो त 1.45 देखि 1.50 सम्म हो। 1.45 देखि 1.50 सम्म यति चाहिँ मैले आइपी दिन सक्ने भयो। मैले मेरो यो होस्टको लागि मेरो पुगेको छ कि छैन भनेर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि मैले यो दुईटाको रेन्जको माइनस गरेँ भने यो नम्बर भन्दा अथवा बढी आयो भने कभर अप हुन्छ कि ठ्याक्कै आउनु पर्यो कि धेरै आउनु पर्यो हो। यसको लागि पुग्यो। अब मैले सबै होस्टको लागि क्याल्कुलेसन गरिसकेँ हो। अब मेरो फाइनल भनेको चाहिँ कस्तो हुन्छ भने यो मैले पोइन्ट टु पोइन्ट कनेक्सनलाई पनि एउटा चाहिँ दिनुपर्छ, एकवटा नेटवर्क चाहिँ दिनुपर्छ हो, एकवटा आइपी चाहिँ। अब त्यसको लागि गर्छु है।